आउन म लाइब्रेरीमा छु नि कहाँ शुभम शर्मा कहाँ हुनुहुन्छ हजुर यता ब्लक बी को लाइब्रेरी आउनु हामी ब्लक ए मा जाँदैनौँ के गर्न गएको हामी चाहिँ प्र्याक्टिकल छ हाम्रो एन्ड द्याट्स वाइ वी आर हियर उज्जवल अनि त ठ्याक्क एन्टिलाइट पर्छ यहाँ झन् हामीले प्लेस नै भेटाएको छैन कलेजको वाइफाई होइन कलेजले वाइफाई दिँदैन कलेजको डाटा चाहिँ हो ए कलेजको डाटा होइन आफ्नो डाटा हो तर कलेजमा आएर युज गरेको सक्यो हामीसँग है कुन सब्जेक्ट हो प्र्याक्टिकल ट्राभल एन्ड हामी होटल म्याजमा सकेन प्र्याक्टिकल हुँदैछ प्लिज डु नट डिस्टर्ब अब यहाँ मनी ब्लक बीमा छु आउनु म ब्लक किन ब्राइटनेस कम भएको थियो के होइन ब्राइटनेस कम भयो र ठिकै छ होइन त्यो म आएँ है त हस् आउनुहोस् आउनुहोस् यो त फ्लिप गर्ने के एउटा टिकटकमा त्यो लास्टको त्यो यस्तो म तिम्रो कलेज बाहिर छु है तिमीलाई लुकी लुकी हेर्छु टिकटक कस्तो ऱ्यान्डम भएको भयो म तिम्रो कलेज बाहिर छु र तिमीलाई लुकी लुकी हेर्छु सो भित्रै आउनु न त किन बाहिर बसिराख्नु भएको भित्रै आउनुहोस् Vinegar is spreading positive vibes today. Positive vibes. मेरो गर्ल एचएम पढेर जब फिक्स हुन्छ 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 अभियसली के थाहा हुँदैन कि प्रोजेक्ट आज खाना पाउने भयो ए हो र अस्ति नै तिम्रो बर्थडे थियो होइन हिजो थियो हिजो बर्थडे सक्यो हो अर्को वर्ष गर्ने I want to listen Middlegar voice. आई सुन्नु भयो नि है अर्को पनि छ त्यहाँ अनि यहाँ हाम्रो कलेजमा अहिले चाहिँ हामी वी आर जस्ट वेटिङ फर आवर टर्न अनि त्यसपछि उनीहरू छ त्यही हो के टाइम लाग्ने लाग्छ होला यार थ्याङ्क यू सो मच अनि आशिष किन यति हान्छ वेटरहरू नै पढ्न पर्छ र होइन ए आई मिन पढ्दो रहेछ है हजुर चाहिँ अनएजुकेटेड वेटरहरूमा पढ्नुभयो होला हामी चाहिँ एजुकेटेड वेटर हजुरले वेटरलाई वेट गर्नु मिल्छ द्याट मिन्स यु आर अ वेटर है के गर्छ यिनीहरू खाना खानु गयो भने आफू गएर पस्केर खान्छ कि अरूले ल्यान्छ कि वेटर नै चाहिन्छ वेटर चाहिन्छ अनि अभियसली राइट ए ओके ओके अनि मार्करले बोर्डमा ब्युटिफुल लेखेर मिडल यो बोर्डमा लेख्न मिल्दैन यसले हातमा लेखिदिन्छ नि हुन्छ अस्ति असुनसँग क्लबमा डान्स गरेर बेला नि थियो होइन बर्थडे ए होइन होइन कहाँ मसँग क्लब नै गएको छैन एकचोटि चाहिँ कुन कलेज हो हामी युनिग्लोब कलेज ग्लोबल कलेज युनिग्लोब कलेज अफ म्यानेजमेन्ट कस्तो हुन्छ आज तिनीहरूले कस्तो मजा आउँछ नि ग्लोबल कलेज अफ म्यानेजमेन्ट के त्यो कि युनिग्लोब तर उसमा के त्यो मुभी हलमा जस्तो भन्छ एचएम पढ्नको लागि खाना पकाउन जान्नुपर्छ दि पर्दैन एचएम डजन्ट मिन्स कि सेफहरू मात्र हुने हो भने चाहिँ इट डजन्ट इन्क्लुड एनीवेयर कि है एचएम भनेर चाहिँ ओभरअल अल होटल्सको बारेमा चाहिँ यु सुड नो यु सुड रिड अ लट बिजनेस पढ्यो भने त्यस्तो गाह्रो हुँदैन होला कि बिजनेस पढ्यो भने यस्तो गाह्रो हुँदैन होला कि प्र्याक्टिकल्स हुँदैन कम्प्युटर पनि कम्प्युटर कता हुन्छ मार्केटिङ हुनुपर्छ द्याट्स सो स्विट होइन प्याचअप कहाँ हुनु जे पाए त्यही वाट इज रुम क्लिनिङ भन केटीहरू रुम क्लिनिङ भनेको रुमलाई क्लिन गर्ने सँगसँगै पढ्नुपर्छ हामीले चाहिँ लिएको साइन्सले नि मोबाइल लानु मिल्छ अहिले त हाम्रो प्र्याक्टिकल चलिरहेछ सो हाम्रो टर्न रुमभित्र लानु पाइँदैन वी आर आउटसाइड द्याट्स वाइ प्र्याक्टिकल मम्मी हो कि
प्राप्तिको मम्मी सिमरन एलए पढेको है पहिला यो एलए पढेको त्यसपछि निस्केर आयो अनि यहाँ पढेको एचएम पढेर आउट अफ कन्ट्री जान मिल्छ है त्यो त अब अबाउट हाउ यु स्टडी भनेर हुन्छ है सिमरन इज माई लभ प्रशंसा प्रसन्न अधिकारी चिन्छ होला तिमीले कति पैसा कमायो कमाओस् बहिनीहरू 12 मा हो अहिले हजुर अझै हामी 12 पास हुन्छ मलाई आज भोलिबाट चाहिँ पास सिमरन दिदी सो स्विट यार सिमरन दिदी नै हो त 59 र भन्थे यार मैले बिनु दिदीलाई 38 बिनु अजिन्छ भर्खरै गयो वेस्ट अफ टाइम या यु आर वेस्टिङ योर टाइम अन हियर क्यान यु प्लिज स्क्रोल अन एन्ड डु योर जब अस्ति भन्ने यस्तो गर्नु भएन इफ यु डोन्ट नो हाउ टु होइन रिमुभ मी फ्रम यर फोन जस्ट अहिले हेरिरहनु भएको छ अन माई स्क्रिन जस्ट डु लाइक दिस आउँदैन भने खोलेर Simran, show me your face, yaar. Simran, show them your face. Thank you so much for lots of likes. Yeah. College name. Uniglobe College. सबैजना यहाँ पढ्न आउनु होला. HM मा पनि TT सब्जेक्ट हुन्छ अरे. HM मा पनि TT सब्जेक्ट हुन्छ अरे. हुन्छ. हाम्रो त छ. Nokia मोबाइल हो. त्यही हो सबसे बलियो. Do you speak English? Yeah, I do. के न के भयो र के भन्या I love your dress. The one who doesn't want to look हैन जे पाइ त्यही कमेन्ट गर्नु पर्दैन why wasting your time on here हैन सिमरन एकछिनमा चाहिँ हामी यसपछि इन्स्टाग्राममा लाइभ जान्छ है फेरि हेर्न आउनुपर्छ ल I love your dress. Thank you so much for gifts. Like you can send me gifts on here. म त थाहा नै छैन हिजोबाट चाहिँ पठाउन थालेको छु के गिफ्ट्स फर मी कसरी के हुन्छ भाडा माझेको हेरौँ न भन्यो किन हस्ला आउँदैन मम्मीले सिकाउनु भएन घरमा केही सिकाएन ओ माई गड आफूले खाएको त आफूले माझ्न पर्छ त्यो त एउटा नर्मल म्यानर हो लाइभ तैँले हेर्नु यसले सधैँ हेर्छ अनि कलेजको बारेमा के भन्यो भने चाहिँ रिप्लाई कमेन्ट गर्छ भाडा माझेको हेरौँ न ए हजुर आउनुहोस् कमला दिदी अगाडि छ अनि अहिले माझ्नुपर्छ कि है त्यति बेला बर्थडे भ्लग म यस्तो भ्लगिङ भनेर चाहिँ यस्तो डेली टाइपको राख्दिनँ होइन आई जस्ट ह्याभ पुट आइजिटिभीमा इन्स्टाग्राममा सो यु क्यान गो एन्ड वाच देयर एन्ड माई इन्स्टाग्राममा अनि हिजोको अलिअलि क्लिप चाहिँ राखेको छु नट अल अनि द्याट्स इट यु लुक लाइक इन्डियन राख्दिनँ यु लुक लाइक इन्डियन बट आइम नेपाली है ठिक छ है अलिकति ऊ देखेँ अलिकति लाइट राम्रो छैन कि आज प्र्याक्टिकल हो हजुर माथि पुऱ्याइदैन एक्जाम सकेको त यसमा एक्जाम सकेको छैन प्र्याक्टिकल बाँकी छ हजुर होटल म्यानेजमेन्ट आइज न ऊ यही यस्तै गर्छ थाहा छ यो लाइभ बसौँ भन्छ अनि त्यसपछि साइडबाट हेर्छ कमेन्टहरू यस्तै गर्छ यसले You guys are my seniors. Oh yeah, you read in Uniglobe. Well, ठीक छ तिमीलाई केही गाह्रो पर्यो भने contact me. अझै नि यहाँ दिएको छोरी यही हो दिएको छोरी if searching for DI ma'am DI को प्यारी छोरी चाहिँ उहाँ हुनुहुन्छ अनि she has very big height she can kill you I'm just kidding I'm just like with my friends so I'm being very chill so please don't judge me by that I have lots of faces thank you so much यार आँख माथि मेरो के भन्छ DI is under control of course DS sir लाई त कन्ट्रोल गर्नु पर्दैन हैन because he is very nice and we are very nice यो चाहिँ सधैँ लाइभ हेर्ने मान्छे है सधैँ लाइभ हेर्छ लाइभ हेर्छ तनी हेर्छ अब गुगल चिन्छौ 813 बेलुकातिर आउँछ म बेलुकातिर आउँछु यस्तो हुन्छ मैले लाइभमा चाहिँ मैले धेरै जस्तो प्रमोट गरेर हुन्छ कि तर तिमीहरूलाई थाहा हुँदैन कि मैले के प्रमोट गरिरहेको छु भनेर चाहिँ कि यु नो यस्तो हुन्छ कि अब सपोज मैले ला पागल होइन त्यो त मैले आफैले युज गरेको प्रडक्ट यसको स्किन त कस्तो फ्ललेस स्किन खतरा छ यसको कडा हुन्छ थ्याङ्क यू सो मच हाई थ्याङ्क यू सो मच फर लट्स अफ गिफ्ट्स You people can send me gifts. I don't know. किसको फुल KST Why you people are sending me gifts? I don't know. मेरो gifts open त छैन जस्तो लाग्छ. How can you send me? मैले gifts त अफ गरेको जस्तो लागेको थियो. You are all cute.
तिमल सिन्हा मलाई बिबी सरले आज के भन्नुभयो थाहा यो त मेरो छोरी पर्छ नि शेखर सर हेर्नु भयो क्या शेखर सर नमस्ते शेखर सरले हेर्नु सरले त्यही भन्नुहुन्छ कि तै त्यो लाइभ आएको भन्नुहुन्छ सर पढ्नु पर्दैन पर्छ हजुर पढ्नु पर्दैन हेरिरहनु भएको छ त अब 12 सकिसकेपछि के पढ्नु र थ्याङ्क यू सो मच मन थ्याङ्क यू सो मच चार्मिङ थ्याङ्क यू भेरी मच ट्याप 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 थ्याङ्क यू सो मच फर लट्स अफ लाइक्स हावाहरू रे हजुर हावा होइन पानी पनि हो म हावा यो पानी यो ध्वनि मेकअप होइन मेकअप पनि छ फिल्टर पनि छ दुइटै छ वी आर नट लाइक दिस वी आर भेरी अलिकति भयो नि नराम्रो चुप रे कुनै यस्तै आँखा जान्छ त्यही त मलाई राम्रो केटी हेरेको ए हो र द्याट्स सो स्वीट अफ यु तिमी सिना थ्याङ्क यू सो मच वाउ पछाडिको कस्तो राम्रो लाग्यो पछाडिको राम्रो छ खै गयो त्यो पढाइरहेछ तिनजनै ब्राह्मण हो म बाहुनी यो नेवारी यो पनि नेवारी त्यो पछाडिको नेवारी यो चाहिँ बाहुनी पछाडिको र मेरो एउटै हो दन्दुका ओ यु डोन्ट नो मी थ्याङ्क यू सो मच फर क्युट लिटल हार्ट पुण्य गौतमसँग ट्याप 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 ए हो र हजुर ट्याप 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 यहीँ गर्नु न Happy birthday to your sister. Thank you so much. Thank you belated. Thank you. कस्तो पानी खानु मन लाग्यो यार सिमनको बिएफ छैन क्या कसैको पनि बोयफ्रेन्ड छैन बोयफ्रेन्ड भन्ने मान्छे हेर्नु हजुर एक्सेप्ट एउटा किनभने त्यो अर्कै हाम्रो साथी नै उसको यही छ हामी कसैको बोयफ्रेन्ड छैन हामी बोयफ्रेन्ड नट अलाउडेड वाला हो थ्याङ्क यू सो मच कलेजमा पनि लाइभ झ्याउ लाग्यो के गर्नु यो हाम्रो साथीहरूको डिमान्ड हो कि लाइभ बस्नु भनेर चाहिँ थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच टिकटकको यस्ता यसको छ बोयफ्रेन्ड भयो तेरो बोयफ्रेन्ड छैन कसको दिन्छ कसको रे सिमन एलए पास होइन दुईवटा हो कि दुई तिनवटा कलेज छ तिनवटा स्कुल छ यसो तिनवटा तेरो चाहिँ एलएबाट 3 देखि हजुर छैन हजुरहरू एचएम स्टुडेन्ट हो हामी एचएम स्टुडेन्ट हो क्या यो लाग्नु लेफ्टी होइन यसमा लेफ्टी देखेको होला हामी एचएम स्टुडेन्ट हो अनि हामी चाहिँ आज एचएमको प्र्याक्टिकल गर्न आएको हो 1.1 के रे यार मनी थ्याङ्क यू सो मच अब यो पछि चाहिँ म इन्स्टाग्राममा लाइभ आउनुवाला छु सो यु क्यान कनेक्ट मी अन इन्स्टाग्राममा यु क्यान सी मेरो युट्युबमा यु क्यान सी मी अन युट्युब है यसमै छ लिङ्क पनि छ बायोमा अनि यु क्यान सी त्यो इन्स्टाग्राम र युट्युब लिङ्क हुने ठाउँमा चाहिँ यु क्यान वाच फ्रम देयर अनि इन्स्टाग्रामको बायोमा पनि छ अनि आइजिटिभी पनि आई हेभ अपलोडेड ल अनि स्टोरीको लिङ्कमा पनि छ होला आई गेस यु क्यान सी देयर हल्ला गर्नेहरूलाई देखाउनु हल्ला गर्नेहरू चाहिँ अब उनीहरूलाई सोध्नुपर्छ उनीहरू गेम खेलिरहेको छ त्यही भएर कुन कलेज युनिग्लोब कलेज युनिग्लोब कलेज अफ म्यानेजमेन्ट के युनिग्लोब म्यानेजमेन्ट कलेज के भन्छ युनिग्लोब कलेज अफ म्यानेजमेन्ट एन्ड साइन्स इज भेरी गुड ल पनि एचएम पनि कम्प्युटर साइन्स बायोलोजी फिजिक्स अनि त्यसपछि केमिस्ट्री भयो भर्खर भन्ने 1.1 के आर वाचिङ यर लाइफ पछाडिको नाम लियो भने ल चाहियो 11 लिएर 11 इग्नोर नगर्नु न ओके मेरो त मुटुमै हाँसिएर मेरो मुटु नै झसक हेलो थ्याङ्क यू सो मच भर्खर एसी सकेको जस्तो छ एसी सकेको होइन 12 चाहिँ सक्यो 1300 के भन्ने कसैले सुनेर होला नि भने हाई थ्याङ्क यू सो मच
थ्याङ्क यू आफ्नो लाइभमा होइन भ्युवर्स धेरै भएर होइन भ्युवर्स धेरै भएको बेलामा चाहिँ जे पाइ त्यही बोल्यो भने तर्सेको कि जे पाइ त्यो बोल्नु हुँदैन नि त अब सोसल साइट्समा आएर अनि कसैलाई नराम्रो लाग्छ हजुर सबै जस्तो चिल हुँदैन त द वान हु माइन्ड्स पनि यहाँ अभाइलेबल थ्याङ्क यू सो मच फर लट्स अफ लाइक्स अनि यहाँ आम टकिङ अबाउट माई भ्लग्स एन्ड इन्स्टाग्रामको आइजिटिभी हिजो बर्थडे थियो हिजो बर्थडेको चाहिँ सानो क्लिप आएर द्याट अनि यो पनि छ ह्याप्पी भन्ने यु क्यान सी द्याट कस्तो फन छ त्यसले हेर्नु हेयर मिलाउने मन पऱ्यो कसले हेयर मिलाएको थियो तैँले हेयर मिलाएको थिइस् हेयर मिलाउनु मन पऱ्यो कस्तो राम्रो देखिरहेको छ I don't know why I'm doing this, but I'm watching without being bored. That's so sweet of you. Thank you so much for watching. Thanks to all 1.2k viewers for being here with me. I mean, killing our boredom. Double tap. Yes, anyway, I love you. Oh, you can love her. मलाई मेरो त पर्सन छैन यु क्यान लभ मी बेहुला बनाउँछु भन्दै बौला बनाएर गयो यता आउनु भने के हुन्छ लाइक आउँछ आइएम गेटिङ लट्स अफ लाइक आज म 50k बनाएर जान्छु यो लाइक हुन्छ क्या उ त लाइक हो क्या आज लाइक 20k भइसक्यो केही नै हुँदैन रमाइलो त्यही यहाँबाट फुल भएर गएको छ क्या त्यो हार्ट्सको हार्ट्सको अनि लाभको स्टार्सको त्यो आउँछ नि गिफ्टहरू अनि त्यो चाहिँ के हुन्छ त्यो चाहिँ आई थिङ्क कन्भर्ट इन्टु मनी होइन मैले त्यस्तो केही गर्दैन त्यही भएर हेलो माई प्रेसियस सिस्टर थ्याङ्क यू सो मच ओ माई गड वी आर करेन्टली स्पिकिङ फ्रम युनिग्लोब कमलादीबाट अनि साइडमा बस्ने केटीहरू चाहिँ सिमरन तन्दुकार नेवार्नी क्रिसा श्रेष्ठ नेवार्नी अनि यो आइसा चाहिँ बाहुनी थर थाहा छैन बिर्स्यो यो स्वीकृति तन्दुकार नै नेवार्नी रिजाल कति राम्रो नाम कसको हो त्यो छोरी मेरो सिमुरे सिमी भन्नु सिमु डार्लिङ सिमराले सिमी र आलु मिठो बनाउँछ सुकुटी हालेर चाहिँ गनाउने बनाइरहेको कस्तो मिठो साइड केटी मिलाइदिउ न साइड केटी मिलाइदिने किन लजाको मिलाइदिन्छु यो बेच्नलाई रेडी यो मिलाइदिन्छु यो मिल्छस् भन्छ चिनाएन हामीले आलु त मेरो नि फेभरेट है आलु फेभरेट हुनुपर्छ कृष्णसँग कफी डेटमा जानु मन छ ल कमलादीबाट अगाडि आउनु त्यसपछि हामीलाई फेरि सबैलाई आइसक्रिम लिएर आइदिनु बास्किन रोबिन्सको कटन क्यान्डी फ्लेभर अनि एउटा चक्लेट फ्लेभर अनि एउटा स्ट्रबेरी फ्लेभर यसलाई चाहिँदैन इफ डायटमा छ अनि यसलाई लिएर जानु डेटमा मात्रै फेरि अनि फेरि हामी त्यही बाहिर हुन्छौँ त्यो हामी बाहिर बस्छौँ अनि हजुर डेट एकछिन कुरा गर्नु अनि विल टेक उतिर दाइहरू लिएर आइज मलाई त मार्छ कलेज आएको दिदी रे हामी चाहिँ आफ्नै कलेजमा हो युनिग्लोब कलेजमा हो अहिले चाहिँ लेफ्ट साइडको नेवार्नी मन पऱ्यो ए लेफ्ट राइट नेवार्नी सबै राम्रै छ नेवार्नी त हो छुच्ची सालीहरू बाउन्नी छुच्ची हुन्छ नेवार्नी केटी भनिरहेको छ होइन मैले साथीभाइहरू मात्र भनेको प्लिज त्यस्तो माइन्ड नगर्नु होला दे आर माई बेस्ट फ्रेन्ड्स आई लभ देम धेरै नेवार छ नेवार छ त अलिअलि 2-3-4 त्यो करणजित अनि यो के हो पछाडि यो कपाल लामो भएको को केटा हो त्यो साहिल हो ए साहिल थकालीहरू ओ माई गॉड थकाली खाना मिठो बनाउँछ है हो साहिल हजुरहरूको थकाली रेस्टुरेन्ट छ हो ल मलाई ढेँडो पाउँछ कि नै सिमन त्यहाँ पाउँछ ल ढेँडो सिमनलाई ढेँडो अहिलेसम्म मुखमै हालेको छैन र ढेँडो खान आउँछ कसैलाई ढेँडो खान आउँछ हजुरहरूलाई आउँछ म त यस्तो प्रो हो कि म त चम्चाले नि ढेँडो खाइदिन्छु ढेँडो पकाएको देखेको तर देखेको छैन मेरो आँखाले ढेँडो मेरो घरमा त पकाइरहेको स्लाइम जस्तै हुन्छ खाना चाहिँ
क्विक स्यान्ड हुन्छ नि त्यो जस्तै हुन्छ होइन खाना फेरि त्यस्तो स्लाइम जस्तो हुँदैन त्यो इट इज भेरी नाइस विथ मटनहरूमा लाइक इट सुप सुड बी गुड अर ग्रेभी सुड बी गुड है कति बिजी त्यस्तो बिजी छैन बट थ्याङ्क यू सो मच अनि या आइ एम स्टिल टकिङ अबाउट मेरो युट्युब है यु क्यान गो एन्ड वाच मी अन युट्युब यसमै छ लिङ्क ओ माई गड आइ एम गेटिङ सो मच लाइक्स देयर 50K हुन लाग्यो 50K को छिटो हुन लाग्यो हो अब 70K सम्म बस्छु 100K बनाउनु आउँछ हुन्छ बना ल 100K है त आज 100K सम्म बस्छु अहिले फसाल्छ नफसा न केरा मान्छे हुँदैन केरा चाहिँ खाने हो थाहा छैन हजुर फ्रुट्स हो एउटा त्यसमा चाहिँ है हात अनुसार हुन्छ 6 वटा हुन्छ लस्सी बनाउनु मिल्छ त्यो मान्छे हुँदैन नि कस्तो मान्छे केरा मान्छे कहाँ हुन्छ खै किन लाउँछ सिमरन मिलाउने ल सिमरन मिलाउने मेरो 100K भएपछि सिमरन मिलाउने ल गिभ मी इन्स्टा थ्याङ्क यू यस्तो छ मेरो इन्स्टाग्राममा चाहिँ मैले सिमरनको फोटोहरू पोस्ट गरिरहेको छु सो यु क्यान वाच आई मिन यु क्यान सी मैले मेन्सन गरिरहेको छु हरूको आँखा नै राम्रो हुन्छ है यत्रो अन्डा जस्तो हुन्छ म नेवार पनि मिक्स हो नि मेरो हजुरआमा नेवार हो कि अनि मेरो मम्मी चाहिँ नेवार बाहुनको मिक्स भन्छ मेरो मम्मी छेत्री भयो अनि छेत्री प्लस बाहुनको मिक्स म हो कि म नेवारको रगत है प्लिज मेरो काटेर हेर म नेवारी हो कि अलिअलि म काटेर नेवार हजुर धन्यवाद बोक्सिनेहरू रे बक्सिने यो चाहिँ यो भूतले नेवारी बोल्ने म बोलम जो लापा कि लोपारी अनि मलाई अर्को मुख छान्न चाहिँ आउँछ नेवारी यिनीहरूले सिकाएको है मलाई नेवारी भाषामा होइन मलाई आउँछ त्यो सबैको हुँदो रहेछ होइन अनि आउँछ त त्यस्तो के गर्नु बोक्सा अरे पछाडि सब बोक्सा चाहिँ हो एकछिन होइन ल अनमेच्योर्ड गर्ल्स या वी आर लाइक चिलिङ विथ माई फ्रेन्ड्स होइन हजुरहरू पनि आफ्नो साथीहरूसँग हुँदाखेरि यस्तै नै रमाइलो गर्नुहुन्छ होला वी आर लाइक ह्याभिङ फन नट अनमेच्योर्ड अर चाइल्डिस त्यस्तो केही होइन इफ यु वान्ट टु कल द्याट्स यु ओपिनियन अफ जजिङ है जजर गो ल पढ्नुहोस् यार अलिकति जज गर्न काम लाग्छ यत्तिकै जज गरेर त पैसा पनि पाइँदैन त्यहाँ जज गरेर त पैसा त पाइन्छ सक्यो बाई हाम्रो प्र्याक्टिकल अब बाई बाई समीक्षा कहाँ भयो माई गड भयो नि त 1.5 पिपल प्लिज सबैले गाली गरिदिनु होला यति धेरै 1.5 सबैले देखाइदिन्छु ल एकचोटि यो स्वीकृति ऊ त्यो राम्रो छैन त्यही भएर नदेखाउने रे अनि ऊ त्यो चाहिँ निरज यो अमन सबैभन्दा सानो चाहिँ अनि यो चाहिँ आवाज ऊ यसको पेयर यो अनि यो करण आई मिन एलिस अनि यो चाहिँ दिवस हाई नमस्ते अनि यो क्षितिज हाम्रो गुड बोय अनि त्यो चाहिँ साहिल है यस्तो भाडा माझ्नु पर्छ र मेरो हातमा घाउ मेरो बर्थडे कृषा सिमरन अनि हाम्रो अनि यो ऊ अनि हाम्रो सबसे स्वीट बोय अफ द क्लास अनि यो चाहिँ पढन दास पूर्णिका हु इज पूर्णिका छैन यहाँ व्हाइट हाउस कलेज होइन मेरो सबसे फेभरेट सर है म हजुरलाई देखाउँछु अनि आइटी टिचर हाई भन्दैन नि एकचोटि हेलो सो यहाँ पढ्न आउनु मलाई नाइ भन्नु पानी खान्छु है म पानी खान्छु वासरुम जानु पानी किन कल नगरेको तैँले नेवार्नीको फेसबुक आइडी यु क्यान सी अन मेरो इन्स्टाग्राममा होइन आई हेभ पोस्टेड आइडी अर मेरो सधैँ हाइलाइट्समै छ त्यो सिमरन भन्ने अनि अर्को कृषा भन्ने पनि छ यु क्यान टेक्स्ट मी अन इन्स्टाग्राम इफ यु वान्ट बाई उसो दुब्लाको जान लाग्यो जान लाग्छ फुट्छ कि I want to
तिम्रो मेरो इन्स्टाग्राम आइडी यही छ मेरो जहाँ पनि यही छ सृष्टि तिम्रो सिनाने छ सो यु क्यान सी मी अन इन्स्टाग्राम क्लब हाउस ट्विटर भाइबर एभ्रिवेयर अन यस्तै आज 100K बनाउनु भनेको मेरो 100K नै भएन के उसलाई अहिले प्र्याक्टिकल अघि चाहिँ निकाल्न आएन यसरी लेख्नु न म सिकाउँछु न यसरी लेख्नु न म हेर्छु यो यताको एउटा बिचबाट तिमीहरूलाई आउँदैन यस्तो के मेरो 100K नै पुगेन कि छिटो अनि म एन्ड गर्छु म पुगाइदिन्छु I need 100K छिटो आज खोइ कति भयो I need 100K आज 86 पुग्छ होला छिटो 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 मैले युनिग्लोबको प्रमोसन गरिदिरहेको छु अनि पानी खाऊँ न यार 90K अब 10 more K क्षितिजको मुख देखायो भने चाहिँ हुन्छ यार क्षितिज चाँडोले सरलाई 90 हजुर बिबी सरको मेरो फोन अलिकति बिजी छ ल एकछिन अब 5K more के छ यो चाहिँ हाम्रो लोकल साथी है लोकल साथी You know? इन्स्टाग्राम हो लाइभ होइन के इन्स्टाग्राम हो या 1.5K people are watching इन्स्टाग्राम हो you भने 98 लाइक्स इन्स्टाग्राम हो होइन टिकटक हो say hi फलो इन रोशन थापा छाप गर्दैन यस्तो यस्तो गर्नु चाहिँ पाइँदैन है म पानी खाएर आइहाल्छु ल 100K 100 Thank you so much Thank you so much Thank you very much Oh my god 100K Thank you so much Oh thank you so much Okay done Simran 100K 1.7K people are watching How can I end this म घरमा भएको भए मरे नि एन्ड गर्थिनँ But I have to end here के भिडियो हेरिरहेछ Oh my god I have to tie my Okay bye guys Last day होला आज I mean farewell भयो भने चाहिँ ल भेटौँ न नभए bye guys सक्यो भिडियो जाने हो Bye अब चाहिँ I have to end म बेलुका आउँछु Like thank you so much for this Thank you so much I love you all You can see मेरो Instagram I mean ID अनि त्यसपछि मैले चाहिँ त्यसमा IGTV हालेको छु हिजो बर्थडेको कुरा अनि युट्युबमा छ युट्युबमा चाहिँ you can see यही मे bye